Hello guys, welcome to our channel. I know it's all about pigeons and falconry. But as to परेवाको बारेमा हो यो दुईटा जोडीले के गरिराछ अहिले फेरि बच्चा हुर्काउँदै छ मेटिङ गर्दै छ हैन इनहरु त्यसपछि यहाँ आएर इनहरु बच्चा ग्याङ टेलर टेलर ग्याङ मस्त हेर्छ डाँडाबाट आ आ आ कागजी कागजी ऑल आर कागजी.